So hello guys, this is me SARTHAK and you're watching SARTHAK Fitness. आजको हाम्रो टपिक भनेको चाहिँ HIIT वर्कआउट, that is हाई इन्टेन्सिटी इन्टरभल वर्कआउट। अब यो हाई इन्टेन्सिटी इन्टरभल वर्कआउट चाहिँ हाम्रो फ्याट लसको लागि एकदमै पर्फेक्ट वर्कआउट हुन जान्छ र यो वर्कआउट कसरी गर्ने र यो वर्कआउटबाट हुने बडीलाई हुने फाइदाहरू र हामीले वर्कआउट गर्दाखेरि अभोइड गर्नुपर्ने कुराहरू के छ त भनेर जान्नको लागि चाहिँ यो भिडियो लास्टसम्म हेर्दिनु होला। यो भिडियोमा चाहिँ मैले हाम्रो वर्कआउटदेखि लिएर यसको फाइदा र बेफाइदा र वर्कआउट गर्दाखेरि के कुराहरू चाहिँ हामीले गर्नु हुँदैन भन्ने छु। सो लेट्स बिगिन द भिडियो। हाम्रो HIIT वर्कआउट कस्तो हुनुपर्छ भन्दा इट शुड बी सर्ट, इन्टेन्स र इन्फ्रिक्वेन्ट। अब इन्फ्रिक्वेन्ट भनेको के भन्दा हामीले एभ्री डे चाहिँ यो वर्कआउट गर्न मिल्दैन, किनभने हाम्रो बडीलाई यसले एकदमै धेरै ड्यामेज गर्छ। सो हामीले बडीलाई रिकभर हुनको लागि चाहिँ एक दिन एटलिस्ट भए पनि ग्याप राख्नुपर्छ। सो यो वर्कआउट चाहिँ तपाईहरुले अल्टरनेट डेजमा गर्न सक्नुहुन्छ। हाम्रो एक्सरसाइज गर्ने प्याटर्न चाहिँ कस्तो हुन्छ भन्दा 30 सेकेन्ड तपाईको एकदम इन्टेन्स एक्सरसाइज, 30 सेकेन्ड रेस्ट, फेरि 30 सेकेन्ड इन्टेन्स एक्सरसाइज र फेरि 30 सेकेन्ड रेस्ट हुँदै यसरी नै हामीले 4-5 वटा एक्सरसाइज एउटा कम्प्लिट रोमा एउटै रोमा गर्दिन्छौँ, जसले चाहिँ हाम्रो बडीलाई चाहिँ एउटा एकदम बर्निङ इफेक्ट दिन्छ, एकदम टायर्डनेस फिल गराइदिन्छ, जसले चाहिँ हाम्रो बडी क्यालोरी बर्न हुन्छ एकदम सर्ट पिरियड अफ टाइममा। धेरै कुरा नगरी अब हामी स्ट्रेट वर्कआउटतिर लागौँ र वर्कआउट सकेपछि चाहिँ मैले यसको यो एक्सरसाइजले कसरी हाम्रो बडीबाट फ्याट लस गर्न हेल्प गर्छ, किन यो एक्सरसाइज चाहिँ त्यति पर्फेक्ट छ र यो एक्सरसाइज गर्दाखेरि के कुराहरू चाहिँ हामीले अभोइड गर्नुपर्छ भनेर चाहिँ म तपाईहरुसँग एक्सरसाइज पछि भन्छु। पहिला चाहिँ लेट्स स्टार्ट द वर्कआउट। Like you, be strong to hold the powers of the sun. To dream, believe in strength. Now I'm the only one, only one. Until I broke the rules, my life destroyed. Life destroyed. Until I walk awake, scream my mind, I shout, the ground shakes. How much can I take? My mind will break. Will it break? Can I take? Can I be your superhero? Superhero. Can I be your superhero? Superhero. Superhero. Fly up, away. It's the first time of today. Today. To dream, believe. You are the strength, you're all I need. Oh, gonna give it a shot. Only one of me to shield you all from the enemy. You're a superhero. You're a superhero.
मैले भर्खर देखाएको वर्कआउटको 3 देखि 4 सेट तपाईले एक दिनमा गर्नुभयो भने पनि मोर देन इनफ हुन्छ, किनभने यो एकदम सर्ट पिरियड टाइममा एकदम हाई इन्टेन्सिटीले गरेको भएर तपाईको बडीलाई चाहिँ एकदम बर्निङ इफेक्ट दिन्छ र 3 देखि 4 सेट भन्दा धेरै गर्न हामी सायद सक्दा पनि सक्दैनौं। यदि तपाई बिगिनर हुनुहुन्छ भने इभन 2 सेटले पनि तपाईलाई एकदम बर्निङ इफेक्ट दिन सक्छ, एकदम टायर्ड फिल गराउन सक्छ। सो तपाईले आफ्नो बडी अनुसार 2 गर्न सक्नुहुन्छ कि 3 4 कति सेट गर्न सक्नुहुन्छ त्यो अनुसार चाहिँ गर्नु होला। अब यो HIIT वर्कआउटले चाहिँ तपाईको बडीबाट फ्याट बर्न गर्न कसरी हेल्प गर्छ भन्दा, एक त यो हामीले एकदम सर्ट अमाउन्ट अफ टाइममा हाई अमाउन्ट अफ एनर्जी लगाएर गरेको हुनाले हाम्रो नर्मल अरु एक्सरसाइजहरु भन्दा यसले त्यही टाइममा बडी त्यो भन्दा पनि कम टाइममा बडी क्यालोरी बर्न गर्दिन्छ। र अर्को कुरा हाम्रो भनेको EPOC इफेक्ट हुन्छ, दैट इज एक्सेस पोस्ट एक्सरसाइज अक्सिजन कन्जम्पसन। त्यो भनेको के भन्दा तपाईको बडीले वर्कआउट गर्दा र वर्कआउट गरिसकेपछि पनि एक्सेसिभ अक्सिजन कन्ज्युम गर्छ, जसले चाहिँ तपाईको मेटाबोलिजम राइज गर्दिन्छ र त्यो मेटाबोलिजम राइज भइसकेपछि तपाईको बडीबाट फ्याट लस झन् छिटो हुन्छ। अब यो HIIT वर्कआउट गर्दाखेरि के ध्यान दिनुपर्छ भन्दा, यो वर्कआउट भनेको तपाईको मसल बिल्डिङको लागि होइन कि तपाईको फ्याट लसको लागि चाहिँ हेल्प गर्ने हो। सो म चाहिँ के रिकमेन्ड गर्छु भन्दा, हरेक अल्टरनेट डेजमा चाहिँ तपाईले यो HIIT वर्कआउट गर्नु र बीचबीचमा तपाईले आफ्नो रेजिस्टेन्स ट्रेनिङ राख्नु, जसले गर्दा चाहिँ तपाईको मसल बिल्डिङका साथसाथ फ्याट लस पनि सजिलैसँग हुन्छ र तपाईको बडीलाई एउटा मस्कुलर लुक प्लस एकदम स्ट्रेडेड लुक दिनमा यो एक्सरसाइजले धेरै हेल्प गर्छ। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो गाइज। यो एक्सरसाइज तपाईले एटलिस्ट 1 मन्थ ट्राई गर्नु है, र त्यसपछि तपाईहरुले के आफ्नो बडीमा चेन्ज भेट्नुहुन्छ। आई होप होइन, आई एम स्योर तपाईहरुले तपाईको बडी वेट घटेको नै पाउनुहुन्छ। र इफ दिस भिडियो वाज हेल्पफुल प्लिज गिभ इट अ लाइक हैन, मन पर्यो भने सब्स्क्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ, सी यू गाइज इन द नेक्स्ट भिडियो।